कोविड लागिसकेपछि या कोविड को कहर नेपालमा सुरु भएपछि बर्ड फ्लू आएको थिएन। अब त्यसको एउटा कारण के छ भने बोर्डरहरु लगभग सिल भएको र खासै पक्षी तथा पक्षीजन्य पदार्थको कुनै पनि आयात पनि नभएको अवस्था र अहिले जसरी इन्डियामा कुरा आयो बर्ड फ्लू लागेको, अब हामी अवश्य नै हामी सचेत हुनुपर्छ। अहिले नेपालमा देखा परिसकेको छैन तर सम्भावना रहन्छ, जब छिमेकी मुलुकमा बोर्डर साइडमा यो कुराहरू आयो भने स्वाभाविक त त्यो हुन्छ। अब यो एउटा के छ भने बर्ड फ्लू झन्डै 10 वर्षदेखि हामी खेपिरहेछौँ, त्योभन्दा पनि बढी होला। झापाबाट सुरु हुँदै ठुल्ठुला बर्ड फ्लूलाई कन्ट्रोल गर्दै अहिले चाहिँ हामी हाम्रो तयारी के छ भने जहाँ फार्ममा लाग्यो त्यहीँ त्यो रोगलाई समाप्त गर्ने या नष्ट गर्ने भने छन्। पहिला त अब 3 किलोमिटर या 5 किलोमिटरका कुरा थियो, अहिले त्यो छैन। त्यसैले हामीलाई फर्स्ट नोटिफिकेसन आउने बित्तिकै टार्गेट चाहिँ त्यो फार्मलाई गर्छौँ। टार्गेट त्यो फार्मलाई गर्ने भएकोले अलिकति सजिलो भएछ त्यो हिसाबले। र म यसमा तयारी, अब हामीसँग अहिले बर्ड फ्लू नियन्त्रण आदेश छ, बर्ड फ्लू नियन्त्रण आदेशमा हामी त्यही कन्ट्रोल रुम गर्छौँ इस्टाब्लिस, एउटा यहाँ पनि छ पशु विभाग अन्तर्गत, महानिर्देशकले हेर्नुहुन्छ त्यो। अनि त्यो हेरिसकेपछि सम्बन्धित प्रदेशको अहिले प्रयोगशालालाई अधिकार छ, किनभने केन्द्रीय सरकारमा त्यो परेकोले। थोरै एउटा समस्या के छ भने अब त्यसलाई समस्या नभनौँ, म पनि अब 2 प्रदेशमा सचिव भएर आइसकेपछि त्यो समस्या नभनौँ, तर गत वर्ष अलिकति कतिपय रोगहरूको नियन्त्रणमा चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारको तालमेल नबसेको, किनभने धेरैजसो अब यो रोग नियन्त्रणका स्रोतहरू र जिल्लाका कर्मचारीहरू प्रदेश सरकार अन्तर्गत परिसकेपछि त्यो अलिकति अप्ठ्यारो भएको थियो, र त्यो सम्बन्धी हामीले संशोधन पनि आदेशको गरिसकेको र त्यसको लागि अगाडि बढिरहेको अवस्था हो। हामी नियावली नै बनाइरहेछौँ अहिले, बर्ड फ्लू रोग नियन्त्रण नियावली गृह मन्त्रालय समेतको समन्वयमा रहेर त्यो एकातिर छ, तर अहिले हामी आदेशमै काम गरिरहेको अवस्थामा पशु विभागको महानिर्देशकको संयोजकत्वमा उहाँले इमिडिएटली जुन प्रदेशमा हो त्यो प्रदेशको सचिवसँग कन्ट्याक्टमा रहनुहुन्छ र जिल्लालाई हामी त्यो गर्छौँ। र यो बेलामा 2 निकाय चाहिँ हाम्रो विशेष तत्परता हामीले पनि देखाएका छौँ। एउटा चाहिँ प्रयोगशाला जहाँ यो सम्बन्धीको रोग खास गरेर रोग निदान र रोगको पहिचान गर्ने, र अर्को क्वारेन्टाइन। क्वारेन्टाइनलाई चाहिँ हामी जति पनि अब सिमाना क्षेत्र छ उहाँहरूलाई तैनात गर्ने, बढी उहाँहरूको सुपरिवेक्षण रहने भन्ने कुराहरू छन्। र अर्को कुरा अब यसमा एउटा पोल्ट्री अब भनौँ न, यो त झन्डै 1 खरबभन्दा बढीको लगानी भएको इन्डस्ट्री, अब यसलाई जोगाउनको लागि व्यवसायीहरू आफै पनि लाग्नुहुन्छ। प्रत्येक प्रदेशमा हाम्रो एउटा त्यस्तो संयन्त्र छ उहाँहरूसँग, त्यो गर्छौँ। र अहिलेको अर्को एउटा यसमा सँगसँगै अब यहाँको यो सञ्चार माध्यमबाट म के भनौँ भने अहिले पनि यसलाई प्रमुख जिल्लाधिकारीज्यूले ह्यान्डल गर्नुहुन्छ, उहाँ नै बर्ड फ्लू नियन्त्रण आदेश अनुसार प्रमुख भएकोले कहीँ पनि यो रोग देखियो भने अब प्रयोगशालाले त्यसलाई पहिचान गर्ने, क्वारेन्टाइनले त्यसलाई सुपरिवेक्षण सर्भिलेन्समा अगाडि बढ्ने र तुरन्तै बर्ड फ्लू रोग नियन्त्रणको प्रमुखको हैसियतले प्रमुख जिल्लाधिकारीले यसमा नियन्त्रणको प्रक्रिया अगाडि बढाउने। अब यो सँगसँगै एउटा कुरा मलाई के भन्न मन लाग्यो भने यो कोभिडको बेलामा झन्डै हाम्रो 5-6 प्रयोगशाला अहिले कोभिड रोग पहिचानको लागि उपयोग भइरहेका छ। जस्तो 1 नम्बर प्रदेशमा रहँदा मैले विराटनगरको प्रयोगशाला दिएको हो, 2मा हुँदा जनकपुरको प्रयोगशाला दिएको हो, त्यो लगायत अब जस्तो चितवनमा, धनगढीमा, सुर्खेतमा लगायतका प्रयोगशाला यहाँ पनि, अब यी प्रयोगशाला हामीले एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरेका छौँ, हाम्रो आफ्नै रोग आइसकेको अवस्थामा पशु पक्षीतिर यो प्रयोगशालाहरू उहाँहरूले अन्यत्र बनाउनु भएको हुन्छ। अब 1 वर्ष भइसक्यो उहाँहरूको बिएसएल प्रयोगशाला र पिसिआर प्राइभेट सेक्टरमा भइरहेको अवस्थामा मेरो अनुरोध या हाम्रो मन्त्रालयको अनुरोध के छ भने ती प्रयोगशालाहरू क्रमशः पशु पक्षीकै लागि प्रयोग गर्दा राम्रो हुने भने। अब यसरी तयारी हुँदा हाम्रो तयारी छ, हामीले मन्त्रालयमा पनि यो गरेका छौँ, हामी आज बिहान पनि एउटा मिटिङ बस्यौँ, पूर्व अब तयारीहरू छ। हाम्रा तयारी भन्नाले रोग आइसकेको छैन, सम्भावना रहन्छ योभन्दा पनि अगावै त्यस्तै भएको हो, र सबभन्दा ठुलो सम्भावना अब यो रोगको बढी जनसङ्ख्या भएको चितवन वरिपरि जहाँ सबभन्दा बढी
झन्डै हाम्रो 50-60% पोल्ट्रीको संख्या रूपन्देही नवलपरासी अर्को काठमाडौँ वरिपरि योभन्दा पहिला पनि दुःख दिएको काठमाडौँ वरिपरि पछिल्लो समय हेटौडा पनि एउटा क्षेत्र हो र कोहलपुर वरिपरि अब यी क्षेत्रहरूलाई विशेष निगरानीको रूपमा हेर्छौँ किसानहरूलाई पनि अब ओसार पसार गर्दा अनिवार्य रूपमा जुन एउटा हामीले क्वारेन्टाइनको या हेल्थ सर्टिफिकेसनका जुन दिया छौँ त्यो नलिकन नजानु हुन कहीँ अब कुखुराहरू मासमा ठुलो सङ्ख्यामा मर्या छ भने त्यो जानकारी गर्नुहुन्न यदि रोगको लक्षण देखियो भने यहाँ दुई किसिमको गतिविधि हुनसक्छ एउटा मरेकोलाई आफै गाड्दिने एउटा कुरा के बुझ्नुपर्छ यो गाडे पनि यो भाइरसलाई गाड्न सकिन्न यो कुनै न कुनै रूपमा अन्य क्षेत्रमा यो सङ्क्रमण हुन्छ र त्यसले नराम्रो गर्छ त्यसैले यस्तो गाड्नु र अर्को कुरा अब केही गाड्यो केही चाहिँ बिरामी छ भने त्यसलाई बेचिदिने त्यो अर्को ठुलो अब महापापै हो भन्छु म यो किसिमले बजारमा लैजानु भने अहिलेको अब अहिले पछिल्लो समयमा गत एक दुई वर्षदेखि नेपालमा सबभन्दा बढी मासु खपत हुने अहिले कुखुराको भइरहेछ नेपालीहरू सबभन्दा बढी मासु अब पहिला चाहिँ राँगोको हुन्थ्यो आजको दिनमा 46% टोटल खपतमध्ये चाहिँ सबभन्दा हाइएस्ट कुखुराको छ त्यसैले यो कुखुराको मासु खाने देश भएकोले त्यो किसिमको कुनै पनि गतिविधि नगर्न हामी पनि एकदम सजग छौँ कुखुराको शुद्ध र स्वच्छ मासु अब जनतालाई कसरी उपभोग गर्न दिने त्यो सम्बन्धी त्यसैले कुनै किसिमको रोग यो म बर्ड फ्लूकै कुरा मात्रै गर्दिनँ त्यस्तो रोग छ भने त्यसलाई आफैले नगर्न होइन अब कतिपय केसमा त जलाउनै पर्छ कतिपय केसमा अब जस्तो विभिन्न गर्नुपर्छ र त्यसलाई बेचबिखिन नगर्न त्यस्तो पाइयो भने हामी चाहिँ कारवाही गर्छौँ अहिलेको पछिल्लो समयमाको कारवाही जुन अब अहिले एउटा यो आएको छ निर्देशिका आएको छ यहाँहरूले पनि त्यो त्यस्तो किसिमको पऱ्यो भने ठुलो कारवाहीमा पर्नुहुन्छ त्यसैले एउटा त्यो भन्छु त्यो नगर्न हामी जानकारीमा आइहाल्छ हो अहिलेको अर्को अब यो क्वारेन्टाइनलाई म अघि नै भने क्वारेन्टाइन आफैमा यसलाई नियन्त्रण गर्न सक्दैन क्वारेन्टाइनलाई हामीले यहाँबाट कराई गरेकै छौँ सँगसँगै प्रत्येक जिल्लामा एउटा संयन्त्र बनाएको छौँ व्यवसायीहरूको यो एउटा वास्तवमा कृषिको कुनै क्षेत्रमा भन्यो भने यो पोल्ट्री क्षेत्रमा जुन छ जुन स्वस्फूर्त किसानहरू आफै आएर त्यसलाई गस्ती गर्ने होइन अब त्यो सङ्क्रमित चल्लाहरूलाई चाहिँ नष्ट गर्ने त्यसलाई खाल्टोमा गाड्ने विभिन्न किसिममा उहाँहरू पनि सक्रिय हुनुभएकोले हामीलाई खबर आइपुग्छ कोही जिल्लामा कसैले मानव सुनसरीमा कसैले अब त्यसरी भनौँ न उसलाई इलिगली रूपमा उसले गरिराख्नु भएको छ भने किसानहरूले हामीले फोन गर्छौँ र अब यस किसिमको हामीले त्यहाँको प्रहरीलाई पनि ऊ गर्ने गरेका छौँ सिडिओ म अघि नै भने प्रमुख जिल्ला अधिकारीजीहरू पनि सजग हुनुहुन्छ हाम्रा निर्देशकजीहरू हुनुहुन्छ प्रदेशका सचिवजीहरू हुनुहुन्छ त्यसैले यो बेलामा र यो जहिले पनि यही खास गरेर जाडो महिनामा आइराख्ने रोग भएकोले यो एक महिना चाहिँ विशेष सजग रूपमा रहन हामी सबैले अपिल गरेका छौँ जति पनि संयन्त्र हुनुहुन्छ कुनै क्षेत्रमा सायद अब यो रोग लाग्यो भने सबभन्दा ठुलो धक्का चाहिँ यो इन्डस्ट्रीलाई देशको आर्थिक अवस्था त्यसै कमजोर पोल्ट्री इन्डस्ट्री अहिले धेरै ठुलो नोक्सानमा परेको किनभने बिचमा खानै छोडिदिएको थियो मान्छे अन्डा समेत खान छोडिदिएको अवस्था र अहिले अब किसानलाई मर्का परेको खास गरेर दानामा पनि अब त्यसको कष्ट बढिसकेपछि यी सबै अवस्था हुँदाखेरि बर्ड फ्लू कहीँ फैलियो भने ठ्याक्कै खपत चाहिँ एकदम 50%, 60%, 100% चाहिँ खपत घट्दो रहेछ जुन ठुलो किसानलाई अल्टिमेटली त्यो व्यवसायीभन्दा पनि किसानहरूलाई साना साना ब्रोइलरका किसानलाई अप्ठ्यारो पर्छ उसले आफ्नो ऋणहरू जुन लिया हुन्छ त्यो चुक्ता गर्न सक्दैन त्यसैले एउटा कोभिडको मारमा म सबैलाई अपिल गर्छु यो फेरि बर्ड फ्लूको मारमा किसान नपरोस् त्यो किसिममा सजग रहन सबैलाई अनुरोध गर्छु।